करिब 2 सातादेखि युक्रेन र रुस बीच युद्ध जारी छ। रुसले युक्रेनमाथि भारी बम वर्षा गरिरहेको छ। युक्रेनका कैयौं शहर, सैन्य अखडा तथा भौतिक संरचनाहरू तहस नहस भइसकेका छन्। दुवै देशका अधिकारीहरू बीच शान्ति प्रक्रियाको लागि वार्ता भए पनि ती वार्ताहरू विफल भइरहेका छन्। विडम्बना के छ भने युक्रेनी शहरहरू रगताम्य बनेको बेला युक्रेनलाई रुससँग युद्ध गर्न उचाल्ने पश्चिमाहरू युद्ध व्यापार गरेर भरपूर फाइदा उठाइरहेका छन्। खास गरी विश्वव्यापी एकाधिकार साम्राज्य खडा गरेको अमेरिकी साम्राज्यवादले रुसलाई धम्क्याउन गरेको यो युद्धले रुसी राष्ट्रपति पुटिनलाई आक्रामक हुन बाध्य तुल्याइएको छ र रुस युक्रेन युद्ध यही अवस्थामा लम्बियो भने यसको स्वरूप भयावह हुने देखिन्छ। लामो समयदेखि शीत युद्धमा परिचित नाम बनाएका अमेरिकी र तत्कालीन सोभियत संघ बीचको द्वन्द्वले सधैँभरि संसारलाई नै विभाजित बनाइरह्यो। तत्कालीन समयका दुवै प्रतिद्वन्दी बीच खडा गरिएका युद्ध संरचनाहरूले अहिले पनि युद्ध विभीषिकाहरूका निमित्त प्रयोग हुने अवस्था यथावत छ। यद्यपि सोभियत संघलाई खण्डित गर्न पश्चिमाहरू सफल भए। तत्कालीन सोभियत संघको नियन्त्रणमा रहेका सैन्य संगठन विफल पार्न बोरिस एल्त्सिनलाई उचालेर सोभियत संघका मिखाइल गोर्बाचोभमाथि प्रहार गर्न उद्धत पश्चिमाहरूको इच्छा त्यतिमा मात्र सीमित नरहेर अहिले युक्रेनी नेता भोलोदिमिर जेलेन्स्कीलाई उचालेर रसियामाथि प्रहार गरिँदैछ। अहिलेसम्मको वस्तुस्थिति हेर्दा युक्रेन लगभग तहस नहस भइसकेको छ। रसिया आर्थिक नाकाबन्दीले गर्दा जर्जर अवस्थामा पुगेको छ। कहिले पनि आफ्नो प्रतिद्वन्दी देख्न नसक्ने पश्चिमा राष्ट्रहरू रसिया युक्रेन युद्धको बहानामा लामो समयदेखि शीत युद्धको अवस्थामा रहेको रसियाको संरचना पूर्ण रूपमा ध्वस्त बनाउन चाहन्छन्। नेटो सैन्य बल युक्रेन प्रवेश गरेको छैन, तर युक्रेनलाई भट्काउने गतिविधिबाट उसले कुनै कसर बाँकी राखेको छैन। दुई देश बीच जारी युद्धमा युक्रेन हार्नेछ, रसिया पनि जित्ने छैन। जित्नेछ त केवल अमेरिकी साम्राज्यवाद, जसले उनीहरूलाई एक आपसमा लडाइरहेको छ। विगतदेखि नै विभिन्न शक्ति केन्द्रहरूलाई एक आपसमा लडाएर त्यसमा रमाउन उद्धत पश्चिमाहरूले त्यस्तै खाले प्रतिद्वन्द निकट भविष्यमा आर्थिक उदयमान राष्ट्र चीनसँग गरायो भने त्यसको असर केवल क्षेत्रीयतामा मात्र सीमित रहने छैन, त्यसले सिङ्गो विश्वलाई चुनौतीपूर्ण बनाउनेछ। त्यसको असर स्वरूप अहिले युक्रेन जस्तै अवस्थामा नेपाल पनि पुग्न सक्छ। तर विडम्बना के छ भने यस्ता दीर्घकालीन असरका विषयमा हाम्रो नेतृत्वले बहस गर्न समेत आवश्यक ठानेको छैन। बरु व्यक्ति पिच्छेको आलोकाचो परराष्ट्र नीति लादेर स्वयं साम्राज्यवाद परस्त भइरहेको छ। आर्थिक प्याकेज मार्फत भित्रिने साम्राज्यवादको तरङ्ग कति विषाक्त हुन्छ भन्ने बुझ्नका लागि अहिले युक्रेनको अवस्था हेरे पर्याप्त हुन्छ। सबैले बुझ्नुपर्ने कुरा के छ भने 21औं शताब्दीको साम्राज्यवाद र विस्तारवाद सेना लिएर आउँदैन, आर्थिक ललिपपको प्याकेज लिएर पो भित्रिँदैछ कि समय छँदै सबै संवेदनशील बन्न जरुरी छ। युक्रेनमा पश्चिमाहरूको भू राजनीतिक प्रतिस्पर्धा भए जस्तै नेपालमा पनि विभिन्न शक्ति केन्द्रहरूको भू राजनीतिक प्रतिस्पर्धा र आफ्नै स्वार्थ छन्, जसका कारण समयमै सचेत नहुने हो भने भविष्यमा नेपालमा आन्तरिक र बाह्य सुरक्षा चुनौती बढ्न सक्ने प्रबल सम्भावना देखिन्छ। शक्ति राष्ट्रहरूले एक अर्का विरुद्ध उचाल्ने काम मात्र गर्छन्। उनीहरूले खेल्ने दोहोरो भूमिकाका कारण कुनै पनि कमजोर देशलाई शक्ति राष्ट्रहरूको साथ मिल्दैन। त्यसैले आफ्नो राष्ट्रको सार्वभौमिक स्वतन्त्रता र भौगोलिक अखण्डताको रक्षा गर्ने मामिलामा नेतृत्वमा रहनेहरू सदैव संवेदनशील हुन जरुरी छ। युक्रेन रुस मामिलामा आज संयुक्त राष्ट्र संघदेखि युक्रेनलाई युद्ध गर्न उचाल्ने पश्चिमा राष्ट्रहरू मुख दर्शक मात्र बनेका छन्। उनीहरूको उद्देश्य रुसको शक्ति क्षय गर्ने हो। त्यसका लागि युक्रेनको प्रयोग गरे र परिणाम स्वरूप आज रुस र युक्रेन युद्धको भूमरीमा होमिएका छन्। लाखौं युक्रेनी देश छोड्न बाध्य बनेका छन् भने रुसमाथि लगाइएको आर्थिक नाकाबन्दीले रुस पनि विभिन्न समस्याको सामना गरिरहेको छ। त्यसैले सानोतिनो स्वार्थका लागि शक्ति राष्ट्रहरूको चपेटामा पर्नु हुँदैन भन्ने पाठ नेपालले रुस र युक्रेनको युद्ध अवस्थाबाट सिक्न जरुरी छ। कुनै शक्ति केन्द्रको स्वार्थमा लाग्दा भोलि निरीह भएर बस्नुपर्ने अवस्था आउन सक्छ। राजनीतिक अस्थिरताले गिजोलिएको नेपाल जस्तो भू राजनीतिक हिसाबले
अति संवेदनशील मुलुकले शक्ति राष्ट्रहरूको चलखेलबाट बस्नु नै बुद्धिमानी हुनेछ। पश्चिमाहरूको आँखा नेपाल जस्तै भू राजनीतिक संवेदनशीलता भएका देशहरूमाथि छ। यस्तो संवेदनशील विषयमा हाम्रो नेतृत्व चुक्यो भने भोलि वैदेशिक हस्तक्षेपको दबदबामा बस्नुपर्ने अवस्था निम्तिन सक्छ। त्यसैले समयमै सचेत हुन अति आवश्यक छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो।